नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको यो कार्यक्रममा हामी रणनीतिक महत्त्वका पूर्वाधार निर्माणमा भइरहेको ढिलाइ र पूर्वाधार निर्माणमा भइरहेको ढिलाइका कारणहरू केलाउँदैछौँ। विशेष गरी सरकारले रणनीतिक महत्त्वका सडक विस्तारका लागि आर्थिक वर्ष 73-74 देखि 5 वर्षे रणनीतिक योजना बनाएर खरबौं रुपैयाँ विनियोजन गरिरहेको छ र 6 खर्ब 20 अर्ब रुपैयाँ खर्च गर्ने भनिएका योजना धेरै अहिले कछुवाको गतिमा अघि बढेका छन्। साँघुरा सडकको विस्तार र भूकम्पपछिको पुनर्निर्माण सहितका सडकमा ठूलो रकम खर्च गर्ने 5 वर्षे सरकारी योजना जतिसुकै रणनीतिक महत्त्वको भएर पनि निराशाजनक अवस्थामा छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2073 देखि 2078 सम्म 5 वर्षे रणनीति बनाएर 6 खर्ब 20 अर्ब रुपैयाँ खर्च गर्ने जनाए पनि कामको प्रगति पनि स्वयं जिम्मेवार मन्त्री तथा सांसदहरू नै सन्तुष्ट छैनन्। सरकारले भूकम्पबाट क्षतिग्रस्त सडक संरचना पुनर्निर्माण अन्तर्गत अरनिको राजमार्ग, बीपी राजमार्ग, गोर्खा बारपाक सडक लगायत 400 किलोमिटर सडकको मर्मत सम्भार लगभग सकिएको र डोल्पा तथा हुम्ला सदरमुकाममा आगामी 5 वर्षभित्रै सडक सञ्जाल जोडिने स्पष्ट पारेको छ। सङ्घीय संसदको विकास समितिमा भएको छलफलमा सहभागी सम्बन्धित मन्त्रालयका अधिकारीले दिएको जानकारी अनुसार यी दुई जिल्लामा 1 वर्षभित्र 5 वर्षसम्मको रणनीति बनाएर काम भइराखेको छ। सरकारले अधिकांश रणनीतिक महत्त्वका पूर्वाधारलाई विकास समितिको बैठकमा सदस्यहरूले प्रमुख राजमार्गको विकास, स्तर उन्नति, उत्तर दक्षिण जोड्ने व्यापारिक नाकाको सडक विकास, उपत्यकाका सडक सुदृढीकरण, रणनीतिक सडकका पुल निर्माण तथा मर्मत, सुरुङ मार्ग विकासका क्षेत्रमा के कस्तो काम भइराखेको छ भन्ने विषयमा प्रश्न गरेका थिए। कृष्ण मार्गको मैदी खोला पुल वर्षौंदेखि अलपत्र छन्, त्यो कहाँ खोज्ने हो हामीले मेसो पाइयो। मैले पनि 1-2 चोटि भनेको छु। त्यस्तै गरी हामीले यो कृष्ण मार्ग, सिरिङ पथ, भीमकाली मार्ग मलाई लाग्दछ यो हेर्ने भनेको दमौली डिभिजनले हेर्ने पुल र सडकहरू हुन्, तर तिनीहरू अहिलेसम्म पनि अलपत्र अवस्थामा छन्। सरकारले रणनीतिक महत्त्वका पूर्वाधार तथा राष्ट्रिय महत्त्वका सडक सञ्जालको विकासका लागि 5 वर्षभित्रमा 6 खर्ब 20 अर्ब रुपैयाँ खर्च गर्ने योजना सुनाएको छ, जसमा मुगलिन नारायणगढ, मुगलिन काठमाडौँ सडक मर्मत, पूर्व पश्चिम सडकका 4 लेन सडक विस्तार, नागढुङ्गा नौबिसे र टोखा नुवाकोट जोड्ने सुरुङ मार्ग लगायतको सडक सूचीमा परेका छन्। समितिमा भएको छलफलमा सरकारले चालु आर्थिक वर्षमा भौतिक मन्त्रालयका लागि मात्रै 79 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको र यो रकमको सबैभन्दा ठूलो हिस्सा सडक निर्माणमा खर्च गरिने पनि प्रश्न पारेको छ। सरकारले 5 वर्षे रणनीति बनाएर सुरु गरेका सडकमा अधिकांश रकम एसियाली विकास बैंक, विश्व बैंक, जापान सरकार, चीन सरकार, भारत सरकार तथा अन्य दात्री निकायको सहयोगमा निर्भर छन्। यी योजनामा प्रतिबद्धता आएको र दात्री निकायले खर्च गर्ने सुनिश्चितता देखाएपछि मात्रै सरकारले बजेट तय गरेर योजना सार्वजनिक गरेको पनि प्रश्न पारेको छ। समितिका सदस्यहरूले नेपालको विकासमा सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार सडक नै भएकाले यसलाई पहिलो प्राथमिकता दिन सुझाव दिएका छन्। महिनौ दिनसम्म 2 महिना, 4 महिना, 6 महिना, 5 महिनामा फाइल फिर्ता नभएर त्यो पुल बनेको छैन भनेर आइराखेको छ। के कुरा हो? काठमाडौँको मुटुमा त्यो पुल छ, अहिलेसम्म किन बन्यो? के कारणले बन्यो? हामी यो चाहन्छौँ कि विभिन्न खालका यहाँ मानिसहरूले उठाउनुभयो पुलहरू, जस्तै रौतहटको बागमती छ, सिराहाको बलान, कमला, त्यसै गरेर धनगढीको कुरा आयो, त्यसै गरेर चाहिँ उहाँ प्युठानको कुरा आयो, त्यसै गरेर बझाङको कुरा आयो, थुप्रै ठाउँका त्यसै गरेर सिन्धुली ओखलढुङ्गाका पुलहरू छन्। ती पुलहरू के कारणले अल्झेर बसेका हुन् त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि सडक सञ्जाल पूर्वाधारको पहिलो मेरुदण्ड भएकाले यो क्षेत्रको विकासमा उच्च प्राथमिकता दिएर 5 वर्षे रणनीतिक योजना अनुसार काम थालिएको प्रश्न पारेको छ। मन्त्रालयका अनुसार 5 वर्षे रणनीतिक योजनामा जिल्ला सदरमुकामसम्म बाटो पुर्याउन नेपाल सरकारले 30 करोड रुपैयाँ खर्च गर्नेदेखि पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाउन एसियाली विकास बैंक र विश्व बैंक सहितका दात्री निकायले गर्ने 1 खर्ब 10 अर्ब रुपैयाँको खर्च समेत जोडिएको छ। यो रणनीतिक महत्त्वको योजनालाई तोकिएको समयमै पूरा गर्न मन्त्रालयले के गरिराखेको छ भन्ने प्रश्न पनि सांसदहरूले समितिको बैठकमा उठाएका छन्। यो
रणनीतिक योजना अनुसार पनि काम चल्दै गरेकोलाई अर्ध राखेर त्यतिकै छोड्दिएर जाँदाखेरि न कसैले जिम्मेवारी लिने न झन् केही हुने, त्यो एकदम अलपत्रमा जाने। त्यसले यसको विषयमा स्पष्ट धारणा बनाउनै पर्छ र यो काम भइरहेको आधा काम भइसकेको कामलाई त्यसलाई पुरा गरेर मात्रै हस्तान्तरण गरियोस्। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार यो बीचमा सडक विभागले कार्यान्वयन गरिराखेका करिब 5 अर्ब रुपियाँ बराबरका 5357वटा सडक योजना कार्यान्वयनको जिम्मा स्थानीय तहलाई सुम्पिसकेको छ। सडक विभाग अन्तर्गत सञ्चालनमा रहेका 3वटा बजेट शीर्षकका योजना हटाउँदा प्राविधिक जनशक्ति र नेतृत्व समेत पर्याप्त भएको र उक्त साधन स्रोत रणनीतिक सडकको गुणस्तरमा खर्च गरिएको दाबी सरकारको छ, जसअनुसार अब 2257वटा क्षेत्रीय तथा पर्यटकीय सडक, 1900वटा काठमाडौँ उपत्यकाभित्रका सडक निर्माण तथा सुधारको काम स्थानीय तहबाटै अब सम्पन्न गरिनेछ। त्यस्तै 1200वटा अन्य शहरी सडक निर्माण तथा विस्तार योजना सडक विभागले योजना अनुगमन तथा मूल्याङ्कन शाखाको सूचीबाट हटाएर कार्यक्रम कार्यान्वयनको सूचीमा अहिले स्थानीय तहलाई सुम्पिएको र प्राविधिक जनशक्ति र नेतृत्व समेत रणनीतिक सडकको गुणस्तरमा खर्च गरिराखेको दाबी सरकारले गरेको छ। 300वटा पुल हामीले बनाउँदैछौँ भनेपछि कहाँ बनाउँदैछौँ त्यो पनि राम्रो होला। किन मैले यो भनिरहेको छु भने यो अहिले जो बजेट छ र जुन किसिमको आयोजनहरू छन् त्यो सन्तुलित छैन। कोही जिल्लामा ओभरल्यापिङ भएको छ, 10-8 वटा छन्, कोही जिल्ला छुटेका, जिल्लाले क्षेत्रै छुटेका छ। यस कारणले हामीलाई यो डिटेल रिपोर्ट चाहिन्छ। द्वितीयको बहुमत सरकार सन्तुलित विकास नहुने, सन्तुलित रूपमा चाहिँ देशको चाहिँ एउटा मार्गचित्र बनाउन नसक्ने गुनासो लास्ट इयरको बजेटमा छ र अहिलेसम्म त्यो गुनासो रहिरहेको छ। आगामी अब बजेटमा नहोस् र भौतिक मन्त्रालयले त्यसमा आफ्नो हस्तक्षेप बढाओस् भन्ने म चाहन्छु। सन्तुलित होस्, पहुँच र प्रभावको आधारमा क्रियात्मक जो भयो त्यही पनि अहिले पनि त्यो निरन्तरता नहोस्। 5 वर्षीय रणनीतिक योजनाका सडकमध्ये एसियाली विकास बैंक एडिबीले 18 अर्ब रुपियाँ खर्चेर काठमाडौँ उपत्यका बाहिरको 2वटा महत्त्वपूर्ण सडकको स्तर उन्नति गर्दैछ। एसियाली विकास बैंकले नारायणगढ बुटौलसम्मको 115 किलोमिटर सडक र भैरहवा लुम्बिनी हुँदै तौलिहवासम्मको 41 किलोमिटर सडक स्तर उन्नतिका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। नारायणगढ बुटौल सडक खण्ड स्तर उन्नति गर्न 16 अर्ब र भैरहवादेखि लुम्बिनीसम्मको सडकमा 2 अर्ब सहित कुल 18 अर्ब रुपियाँ खर्च हुनेछ। एडिबीले मात्रै खर्च गर्ने यो रकम 3.5 वर्षभित्र 1 लेनको भैरहवा लुम्बिनी 2 लेनको सडक बन्नेछ भने 2 लेनको नारायणगढ बुटौल सडक खण्ड 4 लेनको बनाइनेछ। यस्तै एसियाली विकास बैंकले दोलखा सिंगटी 35 किलोमिटर र धादिङ गोर्खाको 46 किलोमिटर गरी 2वटा सडकलाई आकस्मिक योजना अन्तर्गत राखेर 2 वर्षभित्रै मध्यम लेनको सडक बनाउने योजना अघि सारेको छ र यसका लागि करिब 3.25 अर्ब रुपियाँ खर्च हुनेछ। तर पनि सांसदहरूले विकास समितिको बैठकमा सरकारले अगाडि सारेको 5 वर्षीय रणनीतिक सडक योजना सङ्घीय सरकार गठनसँगै असफल भइराखेको टिप्पणी गरे। प्रादेशिक सडकहरू, क्षेत्रीय तथा पर्यटकीय सडकहरू, दुईजिल्ले सडक यी लगायत विभिन्न सडकहरू जो हिजो सङ्घबाट काम भइरहेका सडकहरू अहिले कार्यक्षेत्रको हिसाबले कोही प्रदेशमा परेका छन्, कोही स्थानीय तहमा परेका छन् र तिनीहरूको हिजो ठेक्कापट्टा पनि भइसकेको थियो, बहुवर्षीय ठेक्का पनि लागिसकेका थिए ती आयोजनाहरूको। तर अब अहिले ती सडकहरू चाहिँ हामीले प्रदेशमा हस्तान्तरण गऱ्यौँ। प्रदेशमा हस्तान्तरण गर्दा हामीले सडकको एकमुष्ट रकम हस्तान्तरण गऱ्यौँ र हामीले हस्तान्तरण गरेका आयोजनाहरूको नाम हामीले हस्तान्तरण गऱ्यौँ, जुन आयोजनामा बजेट 0 गरेर हामीले हस्तान्तरण गऱ्यौँ। प्रदेशले आयोजना छनौट गर्दाखेरि आफ्नो अधिकार हो भनेर उसले हिजो केन्द्रबाट सञ्चालन भएका बहुवर्षीय आयोजनाहरू ती आयोजनाहरूलाई उसले प्राथमिकतामा राखेन प्रदेशले। आज हामीले हेरेका छौँ हिजो केन्द्रबाट सञ्चालन भएका चाहिँ 3टा प्रदेश जुन त्यस्ता महत्त्वपूर्ण सडकहरू जो केन्द्रमै रहेर चाहिँ त्यसको निर्माण सम्पन्न गर्नुपर्थ्यो ती रणनीतिक महत्त्वका सडकहरू पनि आज प्रदेशमा गएका छन् हस्तान्तरण भएर। तर प्रदेश सरकारले अहिले बजेट विनियोजन गर्दाखेरि केन्द्रले हिजो हस्तान्तरण गरेका सडकलाई चाहिँ 0 बजेट राखेर अरू नयाँ योजनाहरू, नयाँ सडकहरू छनौट गरेको छ र हामीले हेरेका छौँ ती सडकहरू हामीले हेर्दाखेरि स्थानीय तहले काम गर्नुपर्ने खालका टोले सडकहरू छन्। यसले गर्दाखेरि बहुत समस्या अहिले सिर्जना भएको छ। हिजो ठेक्कापट्टा भएका ती सडकहरू सबै अधुरा हुने भयो। 6.25 खर्ब रुपियाँ खर्च गर्ने गरी बनाइएको योजना सुरुमा सडक विभागलाई निर्माणको अधिकार दिने गरी अगाडि सारिएको थियो। तर राष्ट्रिय, रणनीतिक र स्थानीय सडक निर्माणको अधिकार सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुगेको र सम्बन्धित सडक बनाउन आवश्यक लागत नै जुटाउन नसकिएको अवस्थामा यी सडक कसरी सफल हुन्छन् भन्ने सांसदहरूले आशंका व्यक्त गरेका छन्।
सरकारले पनि नियमित बजेट बाहेक सडक विभागलाई थप बजेट दिन सकिराखेको छैन। ठेक्का लागेका बहुवर्षीय योजनामा पर्याप्त रकम निकासा हुन सकेको छैन। यस्तो अवस्थामा खर्चको भार वहन गर्न नसक्ने जनाउँदै यो योजनाबाट सरकार नै पछि हटिराखेको छ र बहुवर्षीय योजनाका लागि नै चालु आर्थिक वर्षको समीक्षा अवधिमा करिब 40 अर्ब रुपियाँ आवश्यक रहेको अधिकारीहरूले समस्या सुनाइराखेका छन्। अहिले सडक विभागले धेरै सडक आयोजना स्थानीय सरकारलाई सुम्पिएको जनाए पनि कुन सडक कुन निकायले सञ्चालन गर्ने भन्ने योजना अझै टुङ्गिएको छैन। संविधान अनुसार राष्ट्रिय राजमार्गका बाँकी रणनीतिक र स्थानीय सडक प्रदेश तथा स्थानीय तहको मातहतमा जानुपर्छ, जुन सडक चालु आर्थिक वर्षबाटै स्थानीय सडक विभागबाट बाहिरिसकेका छन्। आगामी दिनमा थप सडकको जिम्मेवारी सङ्घबाट बाहिरिने भएकाले 5 वर्षीय रणनीतिक सडक योजना तत्काल परिमार्जन गर्नुपर्ने सुझाव पनि समितिको बैठकमा सांसदहरूले दिएका छन्। विभिन्न दात्री निकाय र नेपाल सरकारको संयुक्त प्रयासमा अहिले मुलुकका विभिन्न भागमा रणनीतिक महत्त्वका सडक निर्माणसँगै स्तरोन्नतिको काम भइरहेका छन्। विशेष गरी सरकारले भूकम्पबाट क्षतिग्रस्त सडक संरचना पुनर्निर्माण अन्तर्गत अरनिको राजमार्ग, बीपी राजमार्ग, गोर्खा बारपाक सडक लगायत 400 किलोमिटर सडकको मर्मत सम्हार गरिएको र यसका लागि 2 अर्ब 50 करोड रुपियाँ खर्च सीमा तोकिएको संसदीय समितिलाई जानकारी गराएको छ। यस्तै विभिन्न सडकमा पर्ने 87 वटा पुल मर्मत सम्हारका लागि यही अवधिमा सरकारले 1 अर्ब 10 करोड खर्च गर्दैछ। यस्तै सरकारले भूकम्पले बढी क्षतिग्रस्त दोलखा सिंगटी, पाँचखाल मेलम्ची, धादिङ आरुघाट गोर्खा सडकको 135 किलोमिटर स्तरोन्नतिका लागि 2 अर्ब रुपियाँ खर्च गरेर सडक मर्मतसँगै स्तरोन्नतिको काम भइरहेको दाबी गरेको छ। धेरै सडक आयोजना स्थानीय सरकारलाई सुम्पिसकेको सडक विभागले कुन सडक कुन निकायलाई जिम्मा दिएर कसरी पार लगाउला त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 6.25 खर्ब रुपियाँ खर्च गर्ने गरी बनाइएको रणनीतिक महत्त्वका सडक निर्माण योजनाको अवस्था के छ भन्ने प्रसङ्ग जोडिरहेका छौँ। सुरुमा सडक विभागलाई निर्माणको अधिकार दिने गरी अगाडि सारिएका अधिकांश राष्ट्रिय रणनीतिक र स्थानीय सडक निर्माणको अधिकार अहिले सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुगेका छन्। यस्तै यी महत्त्वपूर्ण सडक बनाउन आवश्यक तागत नै जुटाउन नसकिएको अवस्था छ। सरकारले पनि नियमित बजेट बाहेक सडक विभागलाई थप बजेट दिन सकेको छैन। ठेक्का लागेका बहुवर्षीय योजनामा पर्याप्त रकम निकास हुन सकेको छैन। यस्तो अवस्थामा खर्चको भार वहन गर्न नसक्ने जनाउँदै धेरै योजनाबाट सरकार आफै पछि हटेको छ। बहुवर्षीय आयोजनाका लागि नै चालु आर्थिक वर्षको समीक्षा अवधिमा करिब 40 अर्ब आवश्यक रहेको अधिकारीहरूले समस्या सुनाएका छन्। अहिले विभागले धेरै सडक आयोजना स्थानीय सरकारलाई सुम्पेको जनाए पनि कुन सडक कुन निकायले सञ्चालन गर्ने भन्ने योजनाको टुङ्गो लागेको छैन। संविधान अनुसार राष्ट्रिय राजमार्गका बाँकी रणनीतिक र स्थानीय सडक प्रदेश तथा स्थानीय तहमा जानेछन्। वास्तवमा देशको संरचना चेन्ज भइसकेको छ। 2074 फाल्गुन 3 उपरान्त हामी सङ्घबाट पहिला जुन देशमा एकात्मक शासन प्रणाली थियो त्यसबाट फड्को मारेर अब हामी सङ्घीय तर्फ आइसकेका छौँ। पहिले देशमा सिङ्गल गभर्मेन्ट हुन्थ्यो, आए दिनदेखि कानुनहरू बनेकै हुन्थ्यो र त्यो कानुनलाई टेकेर काम अगाडि बढ्थ्यो। आज चाहिँ त्यो स्थिति छैन। किन छैन भन्नुहुन्छ मान्यजीहरू? मभन्दा बढी यहाँहरूलाई पनि थाहा छ। प्रत्येक दिन हामी संसदमा विधेयक बारेमा छलफल गर्छौँ, कानुन बारेमा छलफल गर्छौँ। कतिपय कानुनहरूले पनि हामीलाई अप्ठ्यारो पारेको छ।
त्यस कारणले अहिले हामीले वास्तवमा जुन स्पिडमा काम गर्नुपर्ने थियो हामी त्यही स्पिडमा काम गरिरहेका छौँ। यसमा म आउँदैछु, तर जहाँसम्म यो बहुवर्षीय कुरा उठिरहेको छ, बजेट व्यवस्थापन कुरा उठिरहेको छ, म के जानकारी गराइदिउँ भनेदेखि यहाँहरूलाई बजेट भौतिक पूर्वाधार मन्त्रालयसँग गएको बजेटहरू वा भौतिक पूर्वाधार मन्त्रालय मार्फत बजेट गएको छैन। सडक छुट्याउने क्रममा धेरै सडकहरू पहिला गए पनि धेरै मान्यजीहरूले पहिले बोल्ने मान्यजीहरूले उठाउनु हो, संसदमा मैले नै जवाब दिएको थिएँ। सकभर हामीले ठेक्का लागिसकेका योजनाहरू सम्पन्न गरेर प्रदेशलाई जिम्मा लगाउँछौँ। यो विद्युतीय बसको बारेमा हामीले कार्यदल गठन गरिसकेका छौँ। त्यो किन्ने प्रक्रिया पनि छुट्टै हुन्छ। त्यो G2G नै सम्भवको त्यो G2G को लागि नै हामीले सिफारिस गर्छौँ र यसको मोडालिटी के हुने, कसले कति पैसा हाल्ने, किनकि प्राधिकरण मार्फत चलाइसकेपछि त्यो पनि एउटा हाम्रो सङ्घ सरकारले कति हाल्ने, प्रदेश सरकारले कति हाल्ने कि सबै सङ्घ सरकारले हाल्ने, यी मोडालिटीहरू अब निर्णय हुन बाँकी छ। र जहाँसम्म मानिसहरूले कुरा उठाउनु भयो कि मूल्याङ्कन अर्थात् अनुगमनमा कमजोरी देखियो, त्यो स्वाभाविक पनि हो। अहिले एउटा इन्जिनियरसँग 20-20 वटा योजना, 20-20 वटा पुलको जिम्मेवारी छ। हामी यो कुरो सम्बन्धित मन्त्रालय अर्थात् सामान्य प्रशासन मन्त्रालयसँग हामी दोहोरो छलफलमा छौँ। समीक्षा अवधिमा सडक विभागले 5 वर्षे योजनालाई ध्यानमा राखेर काम गरिरहेको जनाएको छ। योजना अनुसार 5 वर्षमा 6 खर्ब रुपियाँ जुटाउन मात्र होइन, खर्च गर्न सक्ने क्षमता समेत देखिएको छैन, किनकि अहिले विस्तार तथा निर्माण भइरहेका अधिकांश सडक 5 वर्षे योजनामा केन्द्रित छन्, तर निर्धारित समयभित्रै सक्ने अवस्था छैन र समय थप गरेर खर्चको सीमा र दायरा परिमार्जन गरेर भए पनि काम सक्नै पर्ने दबाव छ। यो बीचमा सडकको आवश्यकता अनुसार सुरुङ मार्ग, फ्लाइओभर, अन्डरपास सहितको काम गर्नुपर्ने भन्दै सडक विभागले बजेट जुटाउन र योजना पूरा गर्न हम्मे पर्ने जनाएको छ। जसअनुसार अहिले नागढुङ्गा सुरुङ मार्गको काम अगाडि बढिसकेको छ। भक्तपुरको साँगामा बन्ने सुरुङ मार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन सकिएको छ। सिन्धुली, पोखरा, दोलखाको लामा बगर, मकवानपुरको भीमफेदी, काठमाडौँको टोखा लगायत स्थानमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन भइरहेको छ। डोल्पा र हुम्ला सदरमुकाम आगामी 5 वर्षभित्रै सडक सञ्जालले जोड्ने गरी काम सुरु गरिएको छ, जुन महत्त्वपूर्ण रणनीतिक योजना हुन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।